यस भिडियोमा चाहिँ हामी आजको मार्केटको टप 10 टर्नओभर स्टकहरू हेर्छौं हैन। अब हामी सुरु MLBL बाट गर्छौं। MLBL बाट सुरु गर्छौं है त। MLBL को के छ भन्दाखेरि MLBL को क्लोजिङ आज 695 मा क्लोजिङ भएको छ हैन। बुलिश क्यान्डल नै फर्म भएको छ। हिजोको क्लोजिङको तुलनामा चाहिँ 27 पोइन्टले बढेको छ, 4% ले बढेको छ र भोल्युम पनि राम्रो जेनेरेट भइरहेको छ र बुलिश क्यान्डललाई भोल्युमले सपोर्ट गरिरहेको छ हैन। भोल्युम हिजोको भन्दा बढिरहेको छ र टेक्निकली 20 डेज एभरेज भन्दा माथिकै भोल्युम हो र क्यान्डल बुलिश क्यान्डल फर्म भएको छ। अलिकति सेलिङ प्रेसर चाहिँ देखिएको हो हैन। अप्पर विक चाहिँ देखिएको छ आज, जुन हाई लेभल 720 को लेभल पुर्याएर चाहिँ क्लोजिङ 695 मा क्लोजिङ दिएको छ र बुलिश तर क्यान्डल हेर्दा बुलिश क्यान्डल नै हो हैन। जुन MLBL ले चाहिँ जुन यो 635 को रेजिस्टेन्स लेभललाई ब्रेकआउट गरेर चाहिँ माथि गइरहेको अवस्था हो र त्यसले जुन ब्रेकआउट गरे ब्रेकआउट चाहिँ राम्रो भोल्युमको साथ गरेको छ। यो हिसाबले चाहिँ MLBL स्टक चाहिँ फर्दर माथि जान सक्ने आधार चाहिँ बनेको छ, भोल्युमले सपोर्ट गरिरहेको छ र MLBL को लागि टार्गेट भनेको यो 780 को लेभललाई लिन सक्छौं हैन। र सपोर्ट भनेको यो सपोर्ट जुन हाम्रो ट्रेल लेभललाई ट्रेल गर्दै जाँदाखेरि 667 को लेभल छ हैन। 667 अथवा 68 को लेभललाई 668 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौं र टार्गेट भनेको 780 को लेभललाई चाहिँ हामीले टार्गेटको रूपमा लिन सक्छौं र फर्दर माथि जान सक्ने आधारहरू चाहिँ बनेको छ हैन। RSI इन्डिकेटर हेर्दाखेरि पनि बुलिशनेस चाहिँ देखिएको छ, स्टकमा स्ट्रेन्थ चाहिँ राम्रो देखिएको छ हैन। र अर्को स्टक हेर्छौं RMDC हेरौं है। RMDC मा 1730 मा क्लोजिङ मेन्टेन गरेको छ हैन। हिजो क्लोजिङको तुलनामा चाहिँ 42 पोइन्टले चाहिँ बढेको हो। यसमा पनि जुन यो क्यान्डल हेर्दाखेरि बुलिश क्यान्डल चाहिँ फर्म भएको छ, तर क्यान्डलमा त्यति बुलिशनेस स्ट्रङ बुलिशनेस चाहिँ देखिएको छैन हैन। सेलिङ प्रेसर पनि छ, बाइङ प्रेसर पनि छ हैन। र जुन यो क्यान्डल फर्म भएको छ त्यो क्यान्डल हिसाबले चाहिँ फर्दर माथिको मुभ आउन चाहिँ त्यति गाह्रो होला अब हैन। र तैपनि रेजिस्टेन्स हाम्रो यो स्टकको लागि रेजिस्टेन्सको लेभल भनेको 1796 अथवा 1800 लाई लिन सक्छौं हैन। म्याक्स टु म्याक्स गए 1800 को लेभलसम्म जाला हैन। तर यो भन्दा माथिको मुभ आउन चाहिँ गाह्रो छ, किनभने त्यति बुलिश सेन्टिमेन्ट चाहिँ देखिएको छैन आजको क्यान्डल फर्म भएको हिसाबले र भोल्युम पनि धेरै नै बढिसक्यो हैन। र अहिलेको लागि यो स्टकलाई सपोर्ट भनेर यो लेभललाई 1624 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौं हैन। 1624 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौं र रेजिस्टेन्स भनेको 1800 को लेभल छ हैन। 1800 को लेभललाई रेजिस्टेन्स लिन सक्छौं। यदि यसलाई केही कन्सोलिडेट गरेर यो लेभललाई राम्रो भोल्युमका साथ ब्रेक गर्ने हो भने फर्दर माथि जान सक्ने सम्भावना हुन्छ र अहिलेको लागि चाहिँ 1800 को लागि चाहिँ 1800 को लेभल नै रेजिस्टेन्स लेभल र यसलाई ब्रेक गर्न चाहिँ अलिकति गाह्रो नै पर्ला, किनभने आज क्यान्डल फर्म भएको हिसाबले चाहिँ त्यति बुलिशनेस चाहिँ देखिएको छैन हैन। र RSI इन्डिकेटर हेर्ने हो भने चाहिँ बुलिशनेस चाहिँ देखाएको छ RSI इन्डिकेटरले हैन। र हामीले यति जे भने तापनि हैन, यो 1800 को लेभल रेजिस्टेन्स लेभललाई राम्रो भोल्युमका साथ ब्रेक गर्ने हो भने फर्दर माथि जाला, अपवर्ड मुभ आउला, नत्र गाह्रो नै पर्ला हैन। र अर्को स्टक हेरौं नबिल बैंक हेरौं है। नबिल बैंकमा आज नबिल बैंकको क्लोजिङ 1620 मा क्लोजिङ मेन्टेन गरेको छ हैन। यो भनेको 40 पोइन्टले बढेको हिजो क्लोजिङको तुलनामा र यसमा लोअर विक चाहिँ देखेको छ। यो हामीले नबिल बैंकको सपोर्टको लेभल 1560 62 को लेभलमा 1562 को लेभल भनेको थियौं, त्यसलाई चाहिँ मजाले रेस्पेक्ट गरेको छ। यो सपोर्ट लेभललाई ब्रेक गरेर तल जान खोजेको थियो, तर क्लोजिङ त माथि 1620 को लेभलमै गर्यो हैन। 1620 को लेभलमा गर्यो। यो भनेको हाम्रो रेजिस्टेन्सको लेभल थियो 1620 रेजिस्टेन्सको लेभल थियो र त्यही लेभलमा गएर क्लोजिङ मेन्टेन गर्यो। लगभग हाईमा नै क्लोजिङ मेन्टेन गराइदियो हैन। र भोल्युम पनि राम्रो जेनेरेट भएको छ। यो हिसाबले चाहिँ फर्दर माथिको मुभ आउन सक्ने सम्भावना चाहिँ छ नबिल बैंकमा हैन। र करेक्सन पनि थोरै करेक्सन भएको छ र सपोर्टले रेस्पेक्ट गरेर करेक्सन दिएको छ हैन। भन्दाखेरि फर्दर अब 1620 को लेभललाई चाहिँ फेरि ब्रेक गरेर माथि जान सक्ने सम्भावना चाहिँ रहन्छ। र अहिलेको लागि सपोर्ट भनेको यो 1562 को लेभल नै हो जुन चाहिँ कायम छ सपोर्ट हैन। र रेजिस्टेन्स 1620 को लेभल थियो, 1620 को हाराहारीमा नै क्लोजिङ दियो आज हैन। यो हिसाबले चाहिँ फर्दर माथि जान सक्ने सम्भावना चाहिँ दिएको छ र RSI इन्डिकेटर पनि बुलिश मोड नै टोनमै छ, बुलिश टोनमै छ हैन। स्ट्रङ बुलिशनेस देखाएको छ RSI इन्डिकेटरले पनि हैन। र अर्को स्टक हेर्छौं KSBBL हेरौं है।
KSBBL को क्लोजिङ 680 मा क्लोजिङ भयो हैन, जुन भनेको 49 पोइन्टले चाहिँ गिरावट देखियो, 6% ले गिरावट देखियो हिजोको क्लोजिङको तुलनामा। र जुन हिजो जुन क्लोजिङ मेन्टेन गरेको थियो यो भनेको रेजिस्टेन्सलाई रेस्पेक्ट गर्यो हैन, हिजो क्लोजिङले रेजिस्टेन्सको लेभलमा नै क्लोजिङ मेन्टेन गर्यो। हाम्रो 736 अथवा 728 को हाराहारीमा रेजिस्टेन्सको लेभल थियो, त्यो लेभलमा गएर चाहिँ क्लोजिङ मेन्टेन गर्यो। र आज चाहिँ मार्केट फर्क्यो हैन, यसलाई चाहिँ 730 को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लियो यो स्टकले, र मार्केट आज फर्क्यो 680 मा क्लोजिङ दियो हैन। हिजो पनि तल आएको थियो हैन, जुन आएको थियो लास्ट आवरमा, लास्ट मोमेन्टमा चाहिँ बाइङ प्रेसर आज जेनेरेट भएर चाहिँ माथि क्लोजिङ दिएको, र आज चाहिँ तल नै आएर क्लोजिङ मेन्टेन गर्यो 680 मा हैन। अबको लागि मार्केट, अब यो स्टकको लागि सपोर्टको लेभल भनेको यो बनेको छ हैन, 664 को लेभल चाहिँ हामीले सपोर्टको रूपमा लिन सक्छौं, 660 भनौं हैन, 660 को लेभल चाहिँ हामीले सपोर्टको रूपमा लिन सक्छौं हैन। र रेजिस्टेन्स भनेको 736 को लेभल जुन कायम नै छ हैन यो स्टकमा। र फेरि एकचोटि यो रेजिस्टेन्स 736 को लेभल चाहिँ टेस्ट गर्न जान सक्ने सम्भावना चाहिँ रहन्छ हैन, र स्टकमा त्यति बुलिशनेस चाहिँ देखिएको चाहिँ छैन हैन। र अर्को स्टक हेर्छौं AHPC हेर्छौं है त। AHPC मा आज भेरिस क्यान्डल फर्म भएको छ, 22 पोइन्टले झरेर 514 मा क्लोजिङ मेन्टेन गरेको छ हैन। र जुन हाम्रो हिजो क्यान्डलले चाहिँ 500 को लेभल हाम्रो रेजिस्टेन्सको लेभल थियो, त्यसलाई राम्रो भोल्युमको साथ ब्रेक गरेर माथि क्लोजिङ मेन्टेन गर्न सकेको थियो। र आज सानो करेक्सन देखियो 4% को हैन, र जुन आज क्लोजिङ भएको छ त्यो लेभललाई चाहिँ सपोर्टको रूपमा चाहिँ लिइरहेको छ, 500 को लेभल भन्दा तल चाहिँ गएको छैन हैन। र यो स्टकको लागि 500 को लेभल भनेको सपोर्टको लेभल कायम नै छ, र रेजिस्टेन्स भनेको जुन रेजिस्टेन्स अथवा टार्गेट भनेको 594 को लेभल अथवा 600 को लेभल चाहिँ टार्गेटको रूपमा लिन सक्छौं यो स्टकमा हैन। स्टकमा त्यति स्ट्रङ बुलिशनेस चाहिँ देखेको छैन, तर अपवर्ड मुभहरु आइरहेको छ, भोल्युमले सपोर्ट गरेको चाहिँ छ हैन। र अहिलेको लागि 600 को लेभल टार्गेट हुन जान्छ, र 500 को लेभल भनेको चाहिँ सपोर्ट लेभलको रूपमा लिन सक्छौं यो स्टकमा। र अर्को स्टक RHPC हेर्छौं है। RHPC को क्लोजिङ 776 मा क्लोजिङ भएको छ, जुन चाहिँ 5% ले चाहिँ गिरावट देखियो हैन। र आजको क्लोजिङ भनेको हिजोको क्यान्डलको लोलाई नै ब्रेक गरेर क्लोजिङ दिएको छ, यो हिसाबले चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ। बेयरिश क्यान्डल फर्म भयो त्यो, र भोल्युम पनि बढेको हिसाबले चाहिँ फर्दर तल आउन सक्ने हो कि भनेर चाहिँ सिग्नल चाहिँ दिएको छ। तर यो आजको क्लोजिङ चाहिँ सपोर्टको लेभलमा, सपोर्ट यो जुन हाम्रो पुरानो स्विङमा यो लेभलमा धेरै चोटि ठोकिएको भएर यो चाहिँ अहिले सपोर्टको रूपमा लिन सक्छौं हैन। यो सपोर्टलाई चाहिँ रेस्पेक्ट गरेर चाहिँ क्लोजिङ दिइरहेको छ, 776 को लेभल चाहिँ सपोर्टको रूपमा लिएर चाहिँ क्लोजिङ दिएको हिसाबले चाहिँ यहाँ भन्दा फर्दर तल आउन नआउला कि भनेर अनुमान चाहिँ गर्न सक्छौं हैन, किनभने सपोर्टलाई चाहिँ रेस्पेक्ट गरेर क्लोजिङ दिएको हिसाबले। अब यहाँबाट फर्केर जाने हो भने 874 को लेभल चाहिँ रेजिस्टेन्स हुन जान्छ, र अहिलेको लागि भनेको 776 चाहिँ सपोर्टको लेभल छ, र यसलाई चाहिँ कायम सपोर्टको लेभललाई चाहिँ रेस्पेक्ट गरिरहेको छ, कायम गरेर चाहिँ क्लोजिङ मेन्टेन गर्यो हैन। र RSI इन्डिकेटर हेर्दाखेरि पनि बुलिश जोनमै चाहिँ छ, तर स्ट्रङ बुलिशनेस चाहिँ देखिसकेको छैन हैन। र भोल्युम पनि 20 डेज एभरेज भन्दा माथि नै छ टेक्निकली हेर्दाखेरि। र जुन RHPC ले चाहिँ सपोर्ट लेभलमा चाहिँ लाई चाहिँ रेस्पेक्ट गरेर चाहिँ क्लोजिङ मेन्टेन गरेको छ। र यो स्टकको लागि रेजिस्टेन्स भनेर 874 को लेभलले लिन सक्छौं, यो लेभललाई ब्रेक गर्ने हो भने फर्दर माथि जान सक्ने सम्भावना हुन्छ, 1014 सम्म जान सक्ने सम्भावना रहन्छ हैन। र अर्को स्टक हेरौं, अपी स्टक हेरौं। अपीको क्लोजिङ आज 492 मा क्लोजिङ भएको छ, जुन भनेको 19 पोइन्टले चाहिँ गिरावट देखियो हैन। लगभग प्राय सबै हाइड्रो सेक्टरमा नै अलिकति गिरावट चाहिँ देखिएको छ हैन। र अपीको जुन क्लोजिङ आज 492 को लेभलमा क्लोजिङ दिएको छ, यसलाई चाहिँ लास्ट 2 दिन अगाडिको क्यान्डलको हाईलाई चाहिँ सपोर्टको रूपमा चाहिँ लिएर क्लोजिङ मेन्टेन गरिरहेको छ हैन। यो चाहिँ जुन चाहिँ पोजिटिभ कुरा नै हो ल। यो सपोर्ट 492 मा क्लोजिङ मेन्टेन गरेको चाहिँ सपोर्ट लेभलको रूपमा लिन सक्छौं। यसमा 492 मा धेरै क्यान्डलहरूले चाहिँ सपोर्ट लिइरहेको हिसाबले चाहिँ फेरि यो क्यान्डलले पनि सपोर्ट लिएर चाहिँ फर्दर माथि जान सक्ने मुभ चाहिँ सम्भावना चाहिँ रहन्छ हैन। 492 बाट माथि फर्केर फेरि बाउन्स ब्याक भएर माथि जाने हो भने 545 लाई चाहिँ हामीले टार्गेटको रूपमा लिन
सक्छौँ हैन। 545 लाई पनि ब्रेक गरेर माथि जाने हो भने 607 को लेभल चाहिँ अर्को नेक्स्ट टार्गेट हुन जान्छ र अहिलेको लागि अपीको भनेको जुन 492 सपोर्टको लेभल छ, सपोर्टको लेभलमा नै गएर मेन्टेन गरेको छ र यो भन्दा तल अलिकति तल आउने भने जुन यो 490 को लागि चाहिँ अल्टिमेट सपोर्टको रूपमा लिन सक्छौँ 490 लाई र टार्गेट चाहिँ 545, टार्गेट 1 545 र टार्गेट 2 चाहिँ 607 को लेभललाई लिन सक्छौँ हैन। र अर्को स्टक हेर्छौँ आइसिएफसी हेरौँ है। आइसिएफसी को क्लोजिङ 872 मा क्लोजिङ भएको छ। यो भनेको 28 पोइन्टले बढेको छ हिजोको क्लोजिङको तुलनामा हैन। भोल्युम बिस्तारै जेनेरेट भइरहेको छ। टेक्निकली 20 डेज एभरेज भन्दा माथि नै छ हैन। तर यो जुन क्यान्डल फर्म भएको छ यो क्यान्डलमा चाहिँ त्यति बुलिसनेस चाहिँ देखिएको छैन हैन। भेरियस यो जुन भोल्युम आज जेनेरेट भएको छ यसमा सेलिङ प्रेसर पनि छ, बाइङ प्रेसर पनि छ हैन। लगभग बराबरीमै छ। त्यति फर्दर बुलिसनेस चाहिँ भोलिको दिनमा पनि कायम हुन्छ भन्ने कुरामा चाहिँ डाउट चाहिँ छ हैन। जुन किसिमले क्यान्डल फर्म भएको छ त्यसमा स्ट्रङ बुलिसनेस चाहिँ देखिएको छैन र यो स्टकमा अहिलेको लागि यो अहिलेको सिनेरियोमा चाहिँ सपोर्ट भनेको 843 अथवा 840 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ हैन। यो भन्दा बेसी तल आयो भने अल्टिमेट सपोर्ट भनेर हामीले 824 को लेभल अथवा स्टप लसको लेभल भनेर 824 को लेभललाई लिन सक्छौँ हैन यो स्टकमा। र रेजिस्टेन्सको रूपमा 990 को लागि लिन सक्छौँ। यसलाई टार्गेट 1 को रूपमा पनि लिन सक्छौँ 990 को लेभललाई हैन। र यसलाई पनि राम्रो भोल्युमको साथ ब्रेक गर्ने हो भने 1157 को लेभल जुन हाई लेभल छ हैन जहाँबाट मार्केट झरेको छ त्यो लेभललाई चाहिँ टार्गेट 2 को रूपमा लिन सक्छौँ हैन। र भोल्युम राम्रो जेनेरेट भोल्युमले सपोर्ट गरिरहेको हिसाबले चाहिँ फर्दर माथि जान सक्छ भन्ने अनुमान चाहिँ लाउन सकिन्छ। तर माथि जानको लागि यो केही कन्सोलिडेट गरेर हैन यो लेभल यही अहिले क्लोजिङको आधारमा कन्सोलिडेट गरेर राम्रो भोल्युम गेन गर्दै माथि जाने हो भने टार्गेट 2 सम्म मिट गर्न सक्ने सम्भावना हुन्छ। टार्गेट 2 भने 1157 हैन। टार्गेट 1 भनेको 990 अहिलेको लागि इमिडिएट रेजिस्टेन्सको लेभल भनेर भन्न सक्छौँ हैन। र आरएसआई इन्डिकेटर हेर्दाखेरि पनि स्ट्रेन्थ चाहिँ देखिएको छ स्टकमा हैन। 60 को लेभल ब्रेक गरेर माथि गएको अवस्था छ अहिले हैन। र अर्को स्टक हेर्छौँ एलबिबिएल हेरौँ है। एलबिबिएलमा क्लोजिङ 608 मा क्लोजिङ मेन्टेन गरेको छ जुन भनेको 4% ले बढेको छ हैन। गएको केही दिन अगाडिदेखि नै बुलिस मुभहरू चाहिँ देखिरहेको छौँ र एलबिबिएल को लागि हाम्रो रेजिस्टेन्सको लेभल थियो 628 को लेभल, त्यसलाई मजाले रेस्पेक्ट गरेको छ हैन। 628 को लेभल 630 सम्म पुगेर स्टक झरेर 608 मा क्लोजिङ दिएको छ हैन। यसलाई चाहिँ 630 को लेभलले चाहिँ रेस्पेक्ट गरेको छ। अब भोल्युम पनि 20 डेज एभरेज भन्दा माथि नै छ। भोल्युमले पनि सपोर्ट गरिरहेको छ बुलिस क्यान्डलमा। यो अब 630 को लेभल छ। 630 लाई फेरि एकचोटि टेस्ट गर्न जान सक्ने सम्भावना चाहिँ रहन्छ हैन। र भोल्युम बढिरहेको हिसाबले चाहिँ अब यो 630 को लेभलमा कन्सोलिडेट गरेर अझै भोल्युम गेन गरेर चाहिँ ब्रेक गर्ने हो भने 697 अथवा 700 को लेभलसम्म जाने 700 730 को लेभलसम्म जान सक्ने सम्भावना चाहिँ रहन्छ। र आजको क्यान्डलले चाहिँ 630 लाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएको छ र यो लेभलमा चाहिँ केही अड्किन सक्ने सम्भावना चाहिँ हुन्छ र स्टकमा बुलिसनेस चाहिँ छ, स्ट्रेन्थ चाहिँ देखिएको नै छ आरएसआई इन्डिकेटर हेर्दाखेरि पनि हैन। फर्दर माथि जान सक्ने सम्भावना चाहिँ छ। र अर्को लास्ट स्टक हेर्छौँ हाम्रो युएमएचएल स्टक हेर्छौँ। युएमएचएल हेर्दाखेरि युएमएचएल को क्लोजिङ 508 मा क्लोजिङ मेन्टेन गरेको छ हैन जुन चाहिँ 22 पोइन्टले गिरावट चाहिँ देखिएको हो। र युएमएचएल को रेजिस्टेन्स 528 को लेभलमा रेजिस्टेन्सको लेभलमा छ हैन। हिजो क्लोजिङ मेन्टेन गरेको रेजिस्टेन्सको लेभलको हाराहारीमै क्लोजिङ मेन्टेन गरेको छ। अब रेजिस्टेन्समा क्लोजिङ मेन्टेन गरेको हिसाबले चाहिँ अलिकति यो लेभलमा चाहिँ केही अड्किन सक्ने सम्भावना हुन्थ्यो नै हैन। त्यही अनुसार आज यो स्टकले चाहिँ रियाक्ट चाहिँ गर्यो। 528 को लेभललाई ब्रेक गरेर माथि जान खोजेको थियो, सकेन। फेरि अलिकति तल 528 भन्दा नै तल आएर 500 को लेभलमा चाहिँ क्लोजिङ मेन्टेन गर्यो हैन। 528 को लेभल चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ लियो। अब 528 मा चाहिँ केही समय अड्केर हैन कन्सोलिडेट गरेर राम्रो भोल्युम जेनेरेट गरेर 528 ले ब्रेक गरेर माथि जाने हो भने नेक्स्ट टार्गेट भनेको 640 625 अथवा 625 देखि 640 को लेभलसम्म हामीले टार्गेट लिन सक्छौँ हैन। र अहिलेको लागि यहाँ यो स्टक चाहिँ रेजिस्टेन्स लेभलमै छ। अब यो लेभललाई ब्रेक गरेर जाने हो भने 640 अथवा 25 सम्म जान सक्ला नै। र अहिलेको लागि सपोर्ट भनेको यो स्टकको सपोर्ट भनेको यो लेभललाई लिन सक्छौँ। अल्टिमेट सपोर्ट अथवा स्टप लस भनेर हामीले
यो लेभल 494 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ। यो 494 को लेभल स्ट्रङ सपोर्ट हुनुपर्छ जहाँसम्म मलाई लाग्छ, किनभने यो लेभलमा धेरैचोटि क्यान्डलहरूले सपोर्ट लिएर अथवा तलबाट मुभ आउँदाखेरि पनि रेजिस्टेन्सको रूपमा लिएर चाहिँ राम्रो भोल्युमको साथ ब्रेकआउट दिएको हो र 494 चाहिँ स्ट्रङ सपोर्ट चाहिँ हुन जान्छ अहिलेको लागि होइन। र 528 चाहिँ रेजिस्टेन्सको रूपमा हामीले लिन सक्छौँ यो स्टकलाई। र आजको मार्केटको टप 10 टर्नओभर स्टकहरू यति नै हो होइन। हामी यो भिडियोलाई यति नै गर्छौँ है त।